युरोपको विकसित देश जर्मनले नेपाली कामदार माग गरेको छ। जर्मनको विभिन्न क्षेत्रमा कामदारको अभाव रहेको भन्दै नेपालबाट कामदार लैजाने प्रस्ताव गरेको हो। जर्मनको प्रस्ताव स्वीकार गर्दै नेपालले त्यसको लागि आवश्यक तयारी अगाडि बढाएको छ। जर्मनसँग सम्झौता गरेर नेपाली कामदार पठाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले तयारी थालेको हो। सम्झौताको ड्राफ्ट तयार पारेर निर्णयका लागि मन्त्री परिषदमा पेश गरिएको छ। मन्त्री परिषदबाट पारित भएसँगै दुवै देशबीच सम्झौता हुनेछ र नेपाली कामदार लैजाने बाटो खुल्नेछ। श्रम मन्त्रालयका सहसचिव राजीव पोखरेलले जर्मनको डिमाण्ड अनुसार नेपाली श्रमिक पठाउन खोजिएको बताएका छन्। जर्मनले नेपालबाट सामान्य कामदार लैजाने र उतै काम पनि सिकाउने र जागिर पनि दिनेछ। प्रविधि र अर्थतन्त्रको हिसाबले अग्रपंक्तिमा रहेको जर्मनीसँग सम्झौता गर्ने विषयमा नेपाली अधिकारीहरू उत्साहित देखिएका छन्। जर्मनले लैजाने नेपाली कामदारहरूलाई जर्मन कामदार सरह तलब तथा सेवा सुविधा उपलब्ध गराउनेछ। सामाजिक सुरक्षा र मानव अधिकारको दृष्टिकोणले समेत राम्रो रहेको जर्मनमा नेपाली कामदारहरूले सिपसँगै राम्रो पुँजी समेत ल्याउन पाउने मन्त्रालयको विश्वास छ। खाडी मुलुकलाई गन्तव्य बनाउँदै आएकोमा अब सरकारले विकल्प खोज्न थालेको छ। युरोपेली देशहरूसँग सम्झौता गरेर नेपाली श्रमिक त्यतातिर पठाउनेतिर लागेको उनको भनाइ छ।